भुटोल उन्नाइस मनहरापुरमा अवस्थित अमर अमरमाविका विद्यालय व्यवस्थापन समिति अध्यक्ष टिकराम बरालले विद्यार्थीलाई न्यानो कपडा वितरण गरेर आफ्नो जन्मदिन मनाएका छन् विद्यालयमा अध्ययनरत एक सय अस्सीजना गरिब तथा जेहेन्दार विद्यार्थीलाई न्यानो कपडा स्वेटर वितरण गरेका हुन् जन्मदिन मनाउने नाममा हुने अनावश्यक र अतिरिक्त खर्च गर्ने प्रवृत्ति त्याग्नुपर्छ बताउँदै उनले उक्त रकमलाई सकारात्मक र मानव सेवामा समर्पित गर्नुपर्ने सन्देशसहित कपडा वितरण गरिएको उनले बता व्यवस्थापन समितिको हैसियतले कुशल व्यवस्थापन सँगै शैक्षिक प्रगतिका लागि आफ्नो भूमिका महत्वपूर्ण रहने बताउँदै उनले त्यसका लागि सधैँ सक्रिय र संवेदनशील भएर लागेको उल्लेख गरे सामुदायिक विद्यालयहरूमा विद्यार्थी तथा अभिभावकको आकर्षण बढ्दै गएको बताउँदै उनले अमरमापीलाई पनि नमुना बनाउनेमा केन्द्रित भएको उल्लेख गरे न्यानो कपडा वितरणकै अवसरमा विद्यालयको शैक्षिक अभिभावक सङ्घ समेत गठन गरिएको छ अभिभावक दुर्गा खड्काको संयोजकत्वमा समिति गठन गरिएको विद्यालयले जनाएको छ सह प्रधान देवराज पौडेलको सञ्चालनमा भएको कार्यक्रममा विद्यालयलाई नमुना बनाउनका लागि शिक्षक अभिभावक तथा विद्यार्थी सबैको लगनशीलता आवश्यक रहेकोमा जोड दिएका थिए